मर्निङ वाक हिँडेका महिलाहरूको श्रृङ्खलाबद्ध लुटपाट 20 दिनमा 8 घटना घटाउने समूह पक्राउ। अध्यादेश निष्क्रिय भए पनि मिटर ब्याज पीडितलाई न्याय दिलाएर छाड्छौं उप प्रधानमन्त्री श्रेष्ठ। सदन 3 नेताको मात्र होइन गलत भइरहेको छ रवि लामिछानेको तर्क। प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने एमालेको अडान कामे प्रमुख सचेतक गिरी। सदन चलाउन सरकार जिम्मेवारी देखिएन योगेश भट्टराई। प्रधानमन्त्रीको अभिव्यक्ति र एमालेले राजीनामा माग्नु दुवै गलत महामन्त्री शर्मा। चर्चित भ्रष्टाचार काण्ड फाइलको विवरण लेखा समितिमा चाहिन्छ सांसद केसी। संसदमा प्रधानमन्त्रीको स्पष्टीकरण सुन्न एमाले तयार। प्रचण्डले लगाएको गम्भीर आरोप फिर्ता लिनुपर्छ ओली। साउनदेखि वीर अस्पतालको ओपीडी सेवा 8 बजेदेखि सञ्चालन हुने। सेफ्टी ट्याङ्कीको फोहोर ढालमा मिसाउनेलाई महानगरले तिराए 50,000 जरिवाना। कोशीमा मन्त्री छनौट प्रति माओवादीभित्र असन्तुष्टि प्रदेश सांसदले दिए राजीनामाको चेतावनी। ठेक्का म्याद थप्ने निर्णय प्रति निर्माण व्यवसाय असन्तुष्ट पुनः आन्दोलन गर्ने चेतावनी। आर्जुको नाम लिएको अडियो सन्देश शर्माको स्वरसँग मिल्यो। अर्थतन्त्र चलायमान बनाउन खुकुलो मौद्रिक नीति आउनुपर्छ अर्थमन्त्री। कांग्रेस एमालेसँग बार्गेनिङ गरेर सत्ता दोहन गर्ने समाजवादी मोर्चाको आशय भट्टराई। डोटीमा विषालु च्याउ खाँदा 11 जना बिरामी। जातीय भेदभाव गर्नेलाई कम्तीमा 5 वर्ष जेल सजाय हुने प्रावधान गर्न गृहमन्त्रीको ध्यानाकर्षण। साउने सोमबारको व्रत आजदेखि गरिँदै पशुपतिनाथमा तयारी पुरा। मनसुन सक्रिय हुँदै भोलिदेखि पानी पर्ने क्रम बढ्ने र एनबीए क्लब लिगमा आर्मीको लगातार दोस्रो जित। नमस्कार, खबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन हेर्नै पर्ने महत्त्वपूर्ण जानकारी भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। मर्निङ वाक हिँडेका महिलाहरूको श्रृङ्खलाबद्ध लुटपाट 20 दिनमा 8 घटना घटाउने समूह पक्राउ परेको खबरबाट। मर्निङ वाक हिँडेका महिलाहरूको सुनको सिक्री श्रृङ्खलाबद्ध रूपमा लुटपाट गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरी अपराध महाशाखाको टोलीले उमेश छेत्री, रबिन दमाई, रबिन विका र राहुल माझीलाई पक्राउ गरेको हो। उनीहरूको समूहले 1 देखि 20 असारसम्म काठमाडौँका विभिन्न स्थानमा 8 जनाको सिक्री लुटेको प्रहरीको दाबी छ। प्रहरीका अनुसार पहिलो घटना 1 असारको बिहान कपुरधारमा भएको थियो, जहाँ मर्निङ वाक हिँडिरहेकी रमा पाण्डेले घाँटीमा लगाएको गहना 2 जनाले लुटपाट गरेका थिए। अँधारो नै भएको बेलामा सीसीटीभी फुटेज हेर्दा 2 जना आएको देखिन्थ्यो, तर पहिचान हुने अवस्था थिएन। त्यही दिन टोखाको ग्रान्डी अस्पताल नजिकै लुटपाट भयो। लुटपाटको शैली कपुरधारको जस्तो थियो भने सीसीटीभी फुटेजमा केटीएम 2 को मोटरसाइकल र लुटपाटमा संलग्न व्यक्तिको थोरै हुलिया मात्र देखिएको प्रहरीले जनाएको छ। 3 गते बिहान 5:45 बजे नागार्जुन बुद्ध चोक क्षेत्रमा 2 जनाको समूहले 55 वर्षीय रेखा घिमिरेको घाँटीमा लगाएको गहना लुटपाट भयो। लुटपाट गर्नेहरू मोटरसाइकलमा आएका थिए। घटना लगत्तै प्रहरीले तत्काल गरेको सीसीटीभी फुटेजमा लुटपाटमा संलग्न भएको व्यक्ति अघिल्लो घटनामा जस्तै हुडी लगाएका थिए। महानगरीय अपराध महाशाखा प्रमुख मनोज केसीका अनुसार सबै घटनामा रबिनले सिक्री लुटपाट गर्ने गरेका थिए। उनले लगाएको हुडी लगायतका सबै सामग्री बरामद भएको छ। लुटपाटमा प्रयोग भएको मोटरसाइकल चोरीकै थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्यादेश निष्क्रिय भए पनि मिटर ब्याज पीडितलाई न्याय दिलाएर छाड्ने दाबी गर्नुभएको छ। आइतबार मिटर ब्याज पीडितको धरनास्थल नयाँ बानेश्वर पुगेर उप प्रधानमन्त्री श्रेष्ठले अध्यादेश निष्क्रिय भए पनि सांसदमा रहेको भन्दै आयोग मार्फत र मिटर ब्याज पीडितलाई न्याय दिने काम नरोकिने बताउनुभयो। उहाँले सरकारले अध्यादेश आउनुभन्दा अगाडि आयोग बनाएर काम गरिरहेकाले ढुक्क हुन पीडितलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो अध्यादेशको अवधि सकिएको कारणले अध्यादेश निष्क्रिय भएको छ, त्यसैले चिन्तित हुनु भएको होला। तपाईहरुलाई भन्न चाहन्छु विधेयक संसदमा छ, अस्वीकार भएको होइन, विधेयक पारित गर्न योग्य छ। न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पूरा नगरी नछोडिने छैन। हामीले अध्यादेश जारी गर्नुभन्दा अगाडि नै मिटर ब्याजलाई छानबिन गरेर पीडितलाई न्याय दिनका निमित्त आयोग बनाएका थियौं। आयोगको काम रोकिँदैन, तपाईहरु ढुक्क हुनुस्, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 3 नेताको मुडमा संसद चल्न नसक्ने बताएका छन्। आइतबार संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले 3 नेताको कुरा मिल्दा चल्ने न त नचल्ने हुनु गलत अभ्यास रहेको बताएका हुन्। सदन केही नेताको मुडमा चल्ने चीज होइन, सदन जनता प्रति उत्तरदायी हुनुपर्ने हो। उनले भने जनताले हामीबाट धेरै अपेक्षा गरेका छन्। 3 दलले संसदमा सिन्डिकेट लागू गर्न लागिरहेको भन्दै उनले आक्रोश व्यक्त गरे। उनले यसबारे प्रधानमन्त्री पुष्पकमल
पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि कुरा गरेको बताएका छन्। मैले सभामुखसँग भने कुरा गरेको छैन। उनले भने महत्त्वपूर्ण कानुन पारित गर्ने अवस्थामा सांसद ठूला 3 दलका नेताको मुड अनुसार चलाउन खोजिएको भन्दै उनले असहमति व्यक्त गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने आफ्नो पार्टीको अडान कायमै रहेको बताएको छ। एमालेका प्रमुख सचेतक पदम गिरीले प्रमुख 3 दलको बैठकले पनि निकास नदिएकाले प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने एमालेको अडान यथावत रहेको प्रस्ताएका हुन्। सांसदीय संसद भवन परिसरमा आइतबार अपराह्न सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा जवाफ दिने क्रममा उनले प्रधानमन्त्री दाहालले मुलुकको स्वाभिमान, स्वाधीनता र सार्वभौमिकतालाई माटोमा मिलाउने गरी दिएको अभिव्यक्ति कुनै पनि हालतमा क्षम्य नहुने दोहोऱ्याएका हुन्। प्रमुख सचेतक गिरीले प्रधानमन्त्री दाहालले आफूले दिएको अभिव्यक्ति प्रति संसदमा उभिएर माफी मागे संसद सुचारू गराउन भने सकिने धारणा राखे। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाएका छन्। आइतबार दिउँसो सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने सांसद चलाउने, समितिहरू चलाउने सन्दर्भमा सत्ता पक्षको सरकार जिम्मेवारी देखिँदैन। सांसद पनि राम्रोसँग चलिरहेको छैन। यो 6 महिनामा 41 वटा बैठक भए यसको प्रभावकारी नतिजा छैन। उनले सांसद चलाउने, समितिहरू चलाउने सन्दर्भमा सरकार जिम्मेवारी नदेखिएको बताएका हुन्। उनले भने सांसदको बिजनेस सरकारले नै बनाउने हो, तर सरकारले प्रभावकारी ढंगले बिजनेस दिन सकेको छैन। बजेट नीति ल्याउनु बिजनेस होइन, नियमित काम हो। उनले पछिल्ला 6 महिनाभित्र बसेका 41 वटा सांसद बैठकमा प्रभावकारी नतिजा आउन नसकेको उल्लेख गरे। उनले समितिले नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति र एमालेले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गल्ती भएको बताउनु भएको छ। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति दिएर कमजोरी गर्नुभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले सांसद र नागरिकको आत्मसम्मानमा असर पुर्याउने गरी बोल्न नमिल्ने बताउनु भयो। त्यस्तै प्रतिपक्ष नेकपा एमालेले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु बेठिक भएको उहाँले बताउनु भयो। स्थिर सरकारको परिकल्पना गरेर 5-5 महिनामा राजीनामा माग्नु गलत भएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिन माग गरेका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै समितिका ज्येष्ठ सदस्य सभापति केसीले यस्तो माग गरेका हुन्। चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण यो समितिलाई दिनुपर्छ। मैले त भनिरहेको छु, एउटा बल्ल बल्ल पाएको थियौं, बुझ्दै नबुझ्ने पायो। अर्को बैठक भन्दा अघि सचिवालयले दिनैपर्छ उनले भने। उनले आगामी बैठक बस्न अगावै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिका सदस्यहरूलाई दिनुपर्ने बताएका हुन्। उनले भने प्रत्येक हामी मान्ने सदस्यले त्यो थाहा पाउनुपर्छ, के भएको छ, के निर्णय भयो, निर्णयलाई उल्ट्याउँछौ भनेको होइन। त्यो भ्रम परिसकेको छ। त्यो निर्णय भएको कुरा नयाँ उजिर कहाँबाट आए हेर्न सक्छ समितिले। एकपटक टुङ्गिसकेको कुरा केही हुँदैन, तर जुन निर्णय भयो त्यसलाई थन्काएको छ भने सरकारले थन्काएको भए, सरकार कुनै संवैधानिक संस्थाले गरेको छ भने संवैधानिक संस्थाले थन्काओस् उनले भने। प्रमुख प्रतिपक्ष नेकपा एमाले पछिल्लो विवादास्पद अभिव्यक्तिबारे प्रधानमन्त्रीको स्पष्टीकरण सुन्न तयार भएको छ, तर आत्मआलोचना सहित सांसदलाई आश्वासन नपरे सदन अवरुद्ध हुन सक्ने उसले बताएको छ। एक पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह धेरै पटक भारत गएको विवादास्पद अभिव्यक्ति दिएका थिए। यसले संसदको अपमान गरेको भन्दै एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। सहमतिको प्रयासमा प्रधानमन्त्री प्रचण्डले आइतबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। स्रोतका अनुसार त्यो छलफलमा एमाले प्रधानमन्त्रीको जवाब सुन्न तयार भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माओवादी केन्द्रले लगाएको आरोप फिर्ता लिनुपर्ने बताएका छन्। आइतबार बिहान प्रधानमन्त्री प्रचण्ड, प्रमुख विपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ताघातक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच सांसदको अवरोध खुलाउने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले विवादित अभिव्यक्तिबारे स्पष्टीकरण दिने विषयमा एमालेसँग सहमति भएको थियो, तर उक्त सहमति कार्यान्वयन हुन सकेन। सांसद भवन परिसरमा पत्रकारहरूसित कुरा गर्दै
एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीका कारण सदन चल्न नसकेको बताएका हुन्। तपाईहरू राजीनामाको मागबाट ब्याक हुनुभएको हो भन्ने पत्रकारहरूको प्रश्नमा ओलीले भने भएको थियो। उहाँ प्रधानमन्त्रीले हामीमाथि गम्भीर आरोप लगाउनु भएको छ, त्यो फिर्ता लिनु भएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा भएन। के थियो आरोप भन्ने प्रश्नमा उनले 21 गतेको स्टेटमेन्ट पढ्न सुझाव दिए। राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान नाम्स वीर अस्पतालमा ओपीडी सेवा अबदेखि 8 बजेबाट सञ्चालन हुने भएको छ। शुक्रबार नाम्सको परिषद बैठकले 1 साउनदेखि ओपीडी सेवा बिहान 8 बजेदेखि गर्ने निर्णय गरेको हो। अर्थात् अबदेखि अस्पतालको समय बिहान 8 देखि 4 बजेसम्म कायम गरिएको छ। हाल बिहान 9 बजेदेखि 5 बजेसम्म कार्यालय सेवा हुँदै आइरहेको छ। नाम्सका उपकुलपति प्राज्ञ डाक्टर भूपेन्द्र बस्नेतले बिरामी बिहान चाँडै आउने र बढी भिडभाड हुने भएकाले ओपीडी लगायतका अन्य सेवा सहज बनाउन समय तालिका छिट्टै बनाएको बताएका हुन्। बिरामीले सेवा लिनका लागि 7 बजे नै अस्पताल आइसक्छन्। 9 बजेसम्म कुर्नुपर्ने भएकाले बढी भिडभाड भइरहेको छ। डाक्टर बस्नेतले भने बिरामीलाई सहज र छिट्टै सेवा दिनका लागि ओपीडी लगायत अस्पतालका अन्य सेवा अबदेखि 8 बजेबाट सञ्चालन हुनेछन्। काठमाडौँ महानगरपालिकाले सेफ्टी ट्याङ्की ढलमा मिसाउने एकजनालाई कारबाही गरेको छ। महानगरका अनुसार काठमाडौँ 6 स्थित बौद्धका गोकुल बहादुर बुढाथोकीले सेफ्टी ट्याङ्कीको फोहोर ढलमा मिसाएको पाइएपछि 50,000 रुपियाँ जरिवाना तिराइएको हो। महानगरपालिकाले भित्र जथाभावी फोहोर फाल्ने, खुल्ला ठाउँमा आगो बाल्ने, सडकमा निर्माण सामग्री राख्ने र ढल वा नदीमा फोहोर मिसाउनेलाई कारबाही गर्दै आइरहेको महानगरका प्रहरी उपरीक्षक राजु पाण्डेले जानकारी दिए। यी नियम अनुसार महानगरले बुढाथोकीलाई जरिवाना तिराउने काम भएको उनले बताए। उदयपुरबाट निर्वाचित कोशिका प्रदेशसभा सदस्य नारायण बुर्जा मगरले सरकार गठनप्रति असन्तुष्ट जनाउँदै राजीनामा दिने मनसाय रहेको बताएका छन्। उदयपुर 2-1बाट 2 पटक प्रदेशसभा सदस्यमा निर्वाचित उनले आफू र आफ्नो क्षेत्रमा मतदाता प्रति अन्याय भएको बताएका छन्। आइतबार दिउँसो उनले फेसबुकमा लेखेका छन्, म र मेरो मतदाता माथि बारम्बार अन्याय भयो। 2 पटक चुनाव जित्दा पनि पार्टीले न्यायोचित मूल्याङ्कन गर्न सकेन। कोशी प्रदेश सरकार गठनप्रति मेरो विमति छ। यसै कुरालाई मध्यनजर गर्दै आवश्यक परे मलाई मतदान गर्ने सार्वभौम जनतासँग परामर्श गरेर प्रदेश सभा सदस्य पदबाट राजीनामा दिने मनसाय बनाइसकेको छु। स्रोतका अनुसार उद्धव थापा नेतृत्वको सरकारमा उनी मन्त्री बन्ने लगभग पक्का थियो, तर अन्तिम समयमा नाम काटिएको थियो। कोशीमा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्य र राजेन्द्र कार्की मन्त्री बनेका छन्। ठेक्काको म्याद थप्ने गरी 21 असार 2080 मा नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना प्रति निर्माण व्यवसायी असन्तुष्ट बनेका छन्। यो सूचना वास्तविक म्याद थपका लागि उपयोग नभई निर्माण व्यवसायीलाई भार थप्ने र यो निर्णय सार्वजनिक खरिद ऐन नियम र खरिद सम्झौता विपरीत भएको भन्दै व्यवसायी असन्तुष्ट बनेका हुन्। निर्माण व्यवसायीले यो सूचनाले खरिद सम्झौताको डिजाइन परिवर्तन भएको, बजेट अपुग भएको, निर्माण स्थलको उपलब्धता हुन नसकेको, निर्माण सामग्रीको अभाव भएको, समयमा भुक्तानी हुन नसकेको वा निर्माण स्थलमा प्राकृतिक विपद परेको लगायत कारणबाट काम हुन नसकेको अवस्थामा थप भएको म्याद आर्थिक दायित्व बन्ने तर्क गरेका छन्। व्यवसायले आवश्यक बजेटको व्यवस्थापन नभएको, डिजाइनको समस्या, जग्गा प्राप्तिको समस्या, अख्तियार लगायत निगरानी गर्ने निकायमा उजुरी परेका कारण अगाडि बढ्न नसकेका आयोगको हालसम्म भएको कामको भुक्तानी गरी सुविधाका आधारमा ठेक्का फरफार गर्न सरकारसँग माग गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं सांसद डाक्टर आजु राणा देउवाको नाम लिएको अडियो सन्देश शर्माको आवाजसँग मिलेको पाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर थुनामा रहेका दाङका शर्मा ठगी तथा संगठित अपराध कसुर मुद्दामा अनुसन्धानका लागि थुनामा छन्। राणाले आफ्नो नाम जोडेर फेक अडियो सार्वजनिक भएको भन्दै छानबिन गरी दोषीलाई कारबाही गर्न माग राखेर नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी छन्। त्यही निवेदनमाथि अनुसन्धान गर्दा त्यो अडियो शर्माको आवाजसँग मिलेको र त्यो अडियो टिकटकमा कसले पहिलो पटक राखेको थियो भन्ने बारेमा टिकटक सिङ्गापुरसँग जानकारी मागेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतले जानकारी दिएका छन्। आरजुले केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा सार्वजनिक भएको उक्त फेक अडियो बदनियत पूर्ण ढङ्गबाट बदनाम गराउने उद्देश्यले नियोजित रूपमा रेकर्ड गराएको भन्दै कारबाहीको दायरामा ल्याउन माग गरेकी थिइन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र चलायमान बनाउन खुकुलो मौद्रिक नीति आवश्यक पर्ने बताएका छन्। उनले खुकुलो मौद्रिक नीति आउने बित्तिकै अर्थतन्त्रले वित्तीय सहजता महसुस गर्ने समेत बताएका छन्। आर्थिक छलफल चौतारी नेपालले आइतबार आयोजना गरेको नेपालको आर्थिक अवस्था र आगामी मौद्रिक नीति विषय कार्यक्रममा बोल्दै मन्त्री डाक्टर महतले भने मौद्रिक नीतिलाई अलिकति खुकुलो बनाएर लैजाँदा पनि अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्छ। यो कुरालाई हामीले स्पष्ट ढङ्गबाट राष्ट्र ब्याङ्कको नेतृत्वलाई भनेका छौँ। अब आउने मौद्रिक नीतिमा मार्जिनली पोलिसी रेटमा सुधार गर्नुपर्ने अवस्था छ। मनिटरी पोलिसीको टुल्सहरू समय सापेक्ष प्रयोग हुन आवश्यक छ। अर्थतन्त्रलाई चलायमान बनाउन देशको मौद्रिक नीति महत्त्वपूर्ण पक्ष भएको भन्दै उनले यसको सञ्चालन गर्न राष्ट्र ब्याङ्कलाई जिम्मा दिएको बताएका छन्। नेपाल समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समाजवादी मोर्चाको काङ्ग्रेस र एमालेसँग मोलमोलाई बार्गेनिङ गरेर सत्ता दोहन गर्ने आशय रहेको भन्दै आफूहरू उक्त मोर्चामा आबद्ध नभएको टिप्पणी गरेका छन्। समाजवादी मोर्चा गठनका लागि आफूले पहल गर्दै आए पनि अन्त्यमा आफूहरूसँग छलफल र परामर्श बिना नै मोर्चा घोषणा गरिएकोमा पनि उनले आपत्ति जनाएका छन्। नयाँ युगको नयाँ ढङ्गको समाजवादी कुनै स्पष्ट सोच नभएको र सिर्फ अङ्कगणितका आधारमा काङ्ग्रेस र एमालेसँग पालो मोलमोलाई गरेर सत्ता दोहन गर्ने मात्र त्यसको आशय देखेकाले त्यसमा हामी संलग्न हुने प्रश्नै उठेन, किनकि त्यो समाजवादीको उद्धात मध्य प्रति नै ठूलो घात हो, भट्टराईले सामाजिक सञ्जाल मार्फत भनेका छन्। यस बीचमा केही क्षेत्रीयवादी शक्तिहरूसँग सहकार्य गर्दा आफूहरूको छवि जनसमक्ष धमिलिएको कुरा स्वीकार गर्दै उनले अब त्यसलाई सच्याउने भन्दै आत्मालोचना समेत गरेका छन्। साथै उनले नयाँ अग्रगामी शक्तिसँग सहकार्य गरेर नयाँ वैकल्पिक शक्ति निर्माणका लागि आफूहरू प्रतिबद्ध रहेको पनि बताएका छन्। ढोटीमा विषालु च्याउ खाँदा 11 जना बिरामी परेका छन्। दिपाल सिलगढी नगरपालिका 5 इन्द्रचोकका 11 जना विषालु च्याउ खाँदा बिरामी परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय ड्युटीका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र धमालाले बिरामी परेका 11 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको अवस्था मध्यम रहेको छ। जातीय भेदभाव गर्नेलाई कम्तीमा 5 वर्ष जेल सजाय हुने प्रावधान गर्न सरकारवालाहरूले मन्त्रीहरूको ध्यान आकर्षण गराएका छन्। संवैधानिक जातीय भेदभाव र छुवाछुत सामाजिक अपराधको रूपमा दण्डनीय हुने प्रबन्ध भए पनि दलित समुदायमाथि हुने अत्याचारको श्रृङ्खला कम नभएको भन्दै राजनीतिक दलका नेता सांसद सरकारवालाले कानुन संशोधन गरी सजाय थप गर्न माग गरेका छन्। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति मार्फत आइतबार प्रधान उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर ज्ञापन पत्र बुझाउँदै उनीहरूले जातीय छुवाछुत र भेदभाव सम्बन्धी कानुनमा संशोधन गरी त्यसको कसुर गर्नेलाई कम्तीमा 5 वर्ष जेल सजाय र पीडितलाई थप क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत असार 25 गते सोमबारदेखि सुरु हुने भएको छ। सौरमास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेको छ। चन्द्रमास अनुसार 2 वटा सोमबार पछि अधिक मास सुरु हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको पात्रमा उल्लेख गरिएको छ। समितिका सदस्य एवं धर्मशास्त्रीविद प्राज्ञ डाक्टर देवमणि भट्टराई गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म सोमबार व्रत लिनुपर्ने कुरा निर्णय सिन्धुल लगायत ग्रन्थमा उल्लेख गरिएको उनले बताए। धर्मशास्त्रका विज्ञ बीच यस वर्षको अधिक मासको साउनमा परेको सोमबार व्रत गर्ने कि नगर्ने भन्नेमा मतान्तर देखिएको छ। नेपालमा 16 मास अनुसारका सोमबार नै व्रत पर्ने परम्परा रहेको समितिको पूर्व अध्यक्ष समेत रहनुभएका धर्मशास्त्रीविद प्राज्ञ डाक्टर रामचन्द्र गौतम बताउँछन्। जलजला गाउँपालिका वडा नम्बर 5 लेखाफाँटको सिङ्गो गाउँ पहिरोको जोखिममा परेको छ। बस्तीभन्दा माथि रहेको लोप्रेको सिङ्गो टाढै सड्केर लेदो बग्न थालेपछि गाउँ जोखिममा परेको हो। निष्कर्षले वर्षासँगै पहाडबाट झरेको कमेरो माटो ढुङ्गा सहितको लेदोले खेतबारी समेत पुरिन थालेको छ। वडा नम्बर 5 लेखफाँटमा साविकका 2 वडामा रहेका 300 भन्दा बढी परिवार विस्थापित हुने अवस्थामा पुगेको गाउँपालिकाका अध्यक्ष राजु आचार्यले जानकारी दिए। उनका अनुसार पहाडको सबै भाग चर्किएकाले जोखिम न्यूनीकरणका लागि तत्काल कुनै कदम चाल्नुपर्ने डाँडामुनि रहेका मूल घडेरी गोरी गाउँ पुणा गाउँ र माझफाँटसम्म जोखिम रहेको उनले बताएका छन्। पर्वतको पारी बेनीसम्म उक्त पहिरो जोखिममा पर्ने देखिएको छ। वर्षा सुरु भएसँगै खेतबारीमा रोपेको धान कोदो पहाडबाट झरेको लेदोले पुरिन थालेपछि गाउँलेहरूले स्थानीय सरकारलाई गुहारेका छन्। गाउँपालिकाका जनप्रतिनिधिहरू सहित जिल्ला विपद व्यवस्थापन समितिको टोलीले जोखिमपूर्ण स्थलको अवलोकन गरेको छ।
माओवादी केन्द्रका प्रतिस्पर्धी नेताहरू वर्षमान पुन जनार्दन शर्मा र शक्तिबहादुर बस्नेत हत्तपत्ती एउटै मञ्चमा भेटिँदैनन्। उनीहरू बीच सहकार्य कम प्रतिद्वन्दिताको पृष्ठभूमि बढ्ता लामो छ। तर प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आक्रामक प्रक्रियाले उनीहरूलाई बिहिबार एकसाथ कीर्तिपुर पुर्यायो। त्यसको अघिल्लो दिन विश्व शर्मा क्रान्तिकारी सोभियत काउन्सिलको तेस्रो राष्ट्रिय भेला उद्घाटन गर्न ओडिटोरियम हल कीर्तिपुर पुगेका प्रचण्डले दोस्रो तहका पार्टी नेताहरूको आलोचनामा निकै समय खर्चे। अखिल क्रान्तिकारी बारे क्याम्पसहरूमा सोभियत जितेका मध्ये उल्लेख्य संख्याले काउन्सिल भेला बहिष्कार गरेकामा उनी क्रुद्ध थिए। दोस्रो तहमा माओवादी नेताहरू बीचको झडप यसको कारक रहेको उनले गरे। माओवादी केन्द्रको नेतृत्वमा संयुक्त सरकार चले पनि यसले गरेका सकारात्मक काम प्रचार गर्न नसक्नुका पछाडि आफ्नै पार्टी पंक्तिको अन्तर्सङ्घर्ष कारक रहेको प्रचण्डले अब्जस लगाए। ललिता निवास जग्गा प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत पक्राउ परेका छन्। प्रहरीले आइतबार राउतलाई नियन्त्रणमा लिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB की निर्देशक SI किरण भद्राचार्यले जानकारी दिन्। CIB ले पक्राउबारे प्रधानमन्त्री कार्यालय र मुख्य सचिवको सचिवालयलाई जानकारी गराइसकेको छ। CIB ले आइतबार यो प्रकरणमा अमरजङ कम्पनीका पूर्व प्रमुख लोकहरि घिमिरे र नापी सर्वेक्षक ध्रुव आचार्यलाई पनि पक्राउ गरेको छ। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना गरेको प्रकरणमा राउत सहित थप 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढीगण्डकी जलसाय जलविद्युत आयोजनाको निर्माण अगाडि बढाउन पहल सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन बमोजिम प्राधिकरणको उच्च नेतृत्वले शनिबार आयोजनाको निर्माण प्रक्रिया सुरु गर्न प्रस्तावित निर्माण स्थल र जलसाय क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वमा उपकार्यकारी निर्देशक प्रदीप कुमार थेके र आयोजनाको वातावरण मुआवजा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइ संयोजक जगत कुमार श्रेष्ठ सम्मिलित टोली बाँध तथा विद्युत गृह निर्माण स्थल र डुबान क्षेत्रको स्थलगत निरीक्षण भ्रमण गरेको हो। टोलीले गोर्खाको गण्डकी गाउँपालिका र धादिङको सिद्धलेक गाउँपालिकाको सिमानामा पर्ने गरी प्रस्तावित बाँध निर्माण स्थल, सिद्धलेक गाउँपालिकाको छलाङमा विद्युत गृह निर्माण स्थल, जलसायबाट डुबानमा पर्ने आरुघाट क्षेत्र, आरखेत लगायतका ठाउँहरूको निरीक्षण गरेको थियो। अमेरिकाले 120 देशमा प्रतिबन्धित क्लस्टर बम युक्रेनमा पठाउने भएको छ। राष्ट्रपति जो बाइडेनले आफूहरूलाई यो निर्णय गर्न निकै कठिन भएको बताउनु भएको छ। उहाँले युक्रेनमा गोलीगट्टा सकिने लागेकाले क्लस्टर बम पठाउने निर्णय लिन बाध्य भएको बताएको बीबीसीले जनाएको छ। यसअघि अमेरिकाले विवादास्पद क्लस्टर बम आपूर्तिका लागि युक्रेनले गरेको आग्रह स्वीकार गरेको विवरण सार्वजनिक भएको थियो। विमानबाट खसालिने या जमिनबाट प्रक्षेपण गर्न सकिने यो अस्त्रबाट सानो बमहरू निस्कन्छन्। युक्रेनका नेताहरूले अमेरिकी यो कदमको स्वागत गरेका छन्, तर रुसले भने यसको कडा विरोध गरेको छ। अमेरिकी राष्ट्रपति बाइडेनले CNN सँगको एक अन्तर्वार्तामा यस निर्णय बारे आफूले सहयोगी राष्ट्रसँग छलफल गरेको बताउनु भएको थियो। सुडानको राजधानी खार्तुममा भएको पछिल्लो हवाई आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा महिला र बालबालिका पनि रहेका छन्। राजधानी खार्तुममा नाइल नदी किनारमा रहेको ओमदुरमानको दार एस सलाम जिल्लामा हवाई आक्रमण भएको बीबीसीले जनाएको छ। सुडानमा सेना र अर्धसैनिक बल RSF बीच गएको अप्रिलदेखि लडाईँ हुँदै आएको छ। दुई सेना बीचको यो द्वन्द्वले अहिलेसम्म कम्तीमा 3000 नागरिकको ज्यान गएको छ। लाखौं नागरिक विस्थापित भएका छन्। लडाईँ राजधानी खार्तुम, उत्तरी कोर्डोफान र फाडरडार्फको विशाल पश्चिम क्षेत्रमा केन्द्रित छ। पछिल्लो आक्रमणबाट भएको मानवीय क्षतिको दोष सेना र RSFले एक अर्कालाई दिएका छन्। र मौसम खबर। आज 4 प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा र राति कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद बिनु महर्जनले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान छ। यस्तै भोलिदेखि पानी पर्ने क्रम झन बढ्ने अनुमान गरिएको छ। मनसुन सक्रिय हुने संकेत देखिएकाले भोलिदेखि केही दिन देशका धेरै ठाउँमा पानी पर्ने मौसमविद महर्जनले बताउनुभयो। पछिल्लो 2-3 दिन यता देशका धेरै ठाउँमा पानी कम परेको छ। पानी परिहाले पनि लगातार जसो झरी परेको छैन। तर भोलिदेखि भने मनसुन फेरि सक्रिय हुने भएकाले धेरै ठाउँमा मुसलधारे वर्षाको अनुमान गरिएको मौसमविदले बताएका छन्।
7औं पीएम कप एनभिए राष्ट्रिय भलिबल लिगमा त्रिभुवन आर्मी क्लबले पुरुषतर्फ लगातार दोस्रो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राकेप कवर हलमा आइतबार बिहान भएको खेलमा आर्मीले दवाली मिलन क्लबलाई सोझो सेटमा हराएको थियो। आर्मीले दवालीलाई 25-19, 25-11, 25-20 ले पराजित गरेको हो। लगातार दोस्रो जितपछि आर्मीले 6 अङ्क जोडेको छ। आर्मीले शनिबार पहिलो खेलमा सोलुङ बागढुङ्गा स्पोर्ट क्लबलाई 25-8, 25-13, 25-17 ले पराजित गर्दै विजय सुरुवात गरेको थियो। टिपटप हेल्थ नेपाल स्पोर्ट क्लबले सोलुङ बागढुङ्गा स्पोर्ट्स क्लबलाई 25-12, 25-15, 25-19 ले पराजित गर्दै विजय सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषदको सहयोगमा नेपाल भलिबल सङ्घको भलिबल सङ्घले आयोजना गरेको एनभिए क्लब लिगमा पुरुषतर्फ 7 र महिलातर्फ 6 टोलीको सहभागिता रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। बिदा हुन्छौँ। नमस्कार। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। कुनै नेताको चाहिँ आफ्नो मुडमा चल्ने चिज होइन। सदन जनताप्रति उत्तरदायी हुनुपर्ने हो। जनप्रतिनिधिहरू हामी जनताले कति अपेक्षा गरेर बसेका छन्। कयौँ कानुनहरू बनुन्, विधेयकहरू आउन् भनेर बसिरहेको छन्। यो अवरुद्ध भएको छ र यसलाई लिएर चाहिँ रासोपालाई चाहिँ अलिकति कोही पार्टीको चाहिँ अमुक पार्टीको पछि लागेको भन्ने किसिमको चाहिँ आरोपहरू आइरहेको छ। हामीले यति कुरा भनेका हौँ कि जुन अहिले महत्त्वपूर्ण यो अध्यादेश मार्फत आएको चाहिँ यो मिटर ब्याज सम्बन्धी विषय थियो, यसको पक्षमा हामी छौँ। यो लागू हुनुपर्छ भन्ने पक्षमा थियौँ र सरकारले यस्तो महत्त्वपूर्ण कुरालाई त्यो अन्तिम दिनमा ल्याएर यो के गर्न खोजेको, देखाउन खोजेको हो कि यो हामी चाहिँ सिरियस छौँ चाहिँ भन्ने त्यो अन्तिम दिनमा ल्याउनु पर्ने के जरुरत थियो? संसद त विभिन्न कारणले अवरुद्ध हुन पनि सक्ला। अन्तिम दिनमा ल्याइसकेपछि त्यो जिरोमा जान्छ। खैर त्यसलाई पनि प्रतिस्थापन विधेयक ल्याएर 15 दिनमा अगाडि लिएर जान सकिन्छ। मलाई लाग्छ यो देखाउनको लागि चाहिँ जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौँ नि मिटर ब्याजको लागि भन्ने, अनि यो प्रतिपक्षले गर्न दिएन भन्ने। प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन, धेरै प्रतिपक्ष छन्। प्रमुख प्रतिपक्ष छ, हामी प्रतिपक्ष छौँ। हामी आफ्नो मुद्दामा छौँ। हो कहिलेकाहीँ प्रतिपक्षहरू बिच कमन मुद्दाहरू हुन्छन्, त्यो अलग कुरा हुन्। तर हामीले अहिले के भनेका हौँ भने संसद सुचारू रूपमा चलोस्, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो। प्रधानमन्त्रीले एउटा अत्यन्त गम्भीर विषय उठाउनु भयो। यो अत्यन्त अशोभनीय विषय भयो। एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन चाहिँ दिल्लीमा अमुक एकजना मान्छे जानुहुन्छ भनेर भनिरहँदाखेरि त्यो त गम्भीर विषय भयो। त्यसको जवाफ दिनु पर्यो। त्यसको जवाफ चित्त नबुझेपछि त्यसमा गर्ने प्रतिक्रिया अरू अलग होला। तर त्यसका कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई रोकेको भन्ने कुरा भयो र सभामुखले पनि अलिकति मैले भन्नै पर्ने हुन्छ कि जब योभन्दा अगाडिको सदनको बैठक चलेको थियो त्यतिखेर एमालेका सांसदहरूले बोल्नुभयो, एमालेका सांसदले आफ्नो विचार राख्नुभयो, त्यसपछि सोझै सत्ता पक्षमा लगेर राखिदिनु भयो। यस्तो भाष्य क्रिएट गर्न खोजियो कि एमालेले बोलिसकेपछि सबै प्रतिपक्षको त्यही नै आवाज हो भन्ने भाष्य क्रिएट गर्न सकियो। होइन, रासोपाको आफ्नै अडानहरू छन्, रासोपाका आफ्नै मुद्दाहरू छन्। हामीले आफ्ना मुद्दाहरूमा हामी अडिग भएर बसेका छौँ। हामीले यति भनेका हौँ स्पष्ट रूपमा कि जुन महत्त्वपूर्ण विधेयकहरू हुन्छन् अथवा अध्यादेश मार्फत आएका जुन समयसँग भित्रै सम्पन्न गर्नुपर्ने विषयहरू हुन्छन् त्यसमा हामी सचेत छौँ। तर त्यसै बिचमा भएका महत्त्वपूर्ण राजनीतिक विषयमा रासोपाले अडान लिन्छ, सोध्छ। प्रधानमन्त्रीले आएर जवाफ दिनुभयो भने सकिहाल्थ्यो। अब आज पनि उहाँहरूको छलफल भयो, 3 पार्टी बस्नुभयो, सदन चल्ने कुरा थियो। त्यसपछि फेरि सदन नचल्ने भन्ने कुरा हो। हामी यहीँ छौँ, हामी सदनमै छौँ। मलाई केही पनि जानकारी छैन। मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ। मैले यो तपाईँहरूले किन यो गर्नुभएको भनेपछि एमाले अध्यक्ष र उहाँको कुराकानी चल्न बाँकी छ भन्नुभयो। एमाले अध्यक्षसँग मेरो कुराकानी गरेँ। उहाँहरूको कुरा उहाँहरू दुईजनाको, सदन उहाँहरूको होइन, सदन 3 नेताको होइन, सदन प्रतिपक्षको अझ बढी नेपाली जनता एउटा सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कयौँ सवालमा कुराकानी गर्नुपर्ने छ। एउटा भाष्य निर्मित गरेर यसो भाष्य बनाइदिएर जुन ढङ्गले यो अभ्यास भएको छ यो एकदमै गलत भएको छ। यो गलत विषयवस्तुलाई चाहिँ हामी उजागर गर्न चाहन्थ्यौँ। यो कयौँ विषय म संसदको रोस्ट्रमबाट भन्न चाहन्थेँ, तर सदन नै नचलेपछि त यो त अत्यन्त गलत भएको छ। हामी चाहिँ यो कुराको विरोध गर्न चाहन्छौँ। सभामुखले जब आफ्ना मुद्दाहरू प्रतिपक्षले राख्ने हो नि त, त्यो राख्ने विषयलाई लिएर एउटा प्रमुख प्रतिपक्ष दलले बोलिसकेपछि त्यो सोझै गएर त्यस पछाडि हामीले आफ्नो धारणा मानौँ होला। कमन विषय हुन्छन्, प्रतिपक्षहरू बीच साझा विषयहरू हुन्छन्, तर त्यसको पनि केही ठाउँहरू हुन्छन्, त्यसमा आफ्नो व्याख्याहरू हुन्छन्। त्यसको कुनै अवसरै दिइएन र आज पनि चलिरहेको छैन। त्यसले गर्दाखेरि एउटा कुरा त सरकार यदि साँच्चै नै मिटर ब्याजबाट पीडित भएका मानिसहरूको पक्षमा छ, जो हामी छौँ, यदि सरकार त्यसरी पक्षमा छ भने त्यसलाई अन्तिम दिनमा सरकारले किन ल्यायो? सदन त कहिले पनि अवरुद्ध हुन सक्छ नि त। अहिले यो कारण होला। तपाईँ सम्झनुहोस्, यस्ता महत्त्वपूर्ण जिरोमा जाने किसिमका अध्यादेश मार्फत आएका विषय जो 60 दिनभित्र जिरोमा जाँदैछ, त्यो अन्तिम दिनमा ल्याउनुको अर्थ के हो?
त्यसकारणले यो अत्यन्त शङ्कास्पद छ। यस्तो किसिमको गतिविधि नभइदियोस् भन्ने हाम्रो चाहना। त्यस्तै देखियो, उहाँहरूको सल्लाह मिल्यो भने संसद चल्ने भयो, नमिल्दाखेरि संसद नचल्ने भयो। संसदमा एउटा स्वतन्त्र रूपमा जितेर आउनुभएको माननीय ज्यूको पनि उत्तिकै भूमिका रहन्छ। संसदलाई संसद जस्तो बनाउनुपर्छ। यो सरकार अथवा यो कुनै महत्त्वपूर्ण दलहरू, ठुला दलहरू बीचको यो भागभण्डाको विषय नै होइन। संसदमा धेरै महत्त्वपूर्ण विषयहरू आउन लागेका हुन्छन्। कयौँ अहिले हेर्नुहोस् त, कयौँ मान्यज्यूहरू अहिले बाटो अवरुद्ध भएर बसेको छ, क्लोजिङको समय आएको छ। साना ठुला उद्योगपतिदेखि साना व्यापारीहरू समेत एउटा ठुलो पीडामा बसेका छन्। उनका मुद्दाहरू बोल्नुपर्ने अवस्था आएको छ। कयौँ एउटा विषय छैन। देशैभरि बाढीले आक्रान्त भएको छ, किसानका मुद्दाहरू भएका छन्। तपाईँहरूलाई थाहा छ, माइती घरमा त्यत्रा धेरै पीडित महिलाहरू अहिले यो सहकारीबाट पीडित भएर उहाँहरू रोएर बसिरहनु भएको छ। यस्तो ठुलो पीडामा बसिरहनु भएको छ। जनताका यी पीडाहरूलाई एकातिर राखेर सत्ता टिकाउनतिर लाग्ने, कोही प्रधानमन्त्री अरू कुनै दलको संसदीय दलको बैठकमा सत्ता जोगाउनतिर दौडिने, बजेटले जनताको जनजीविकाको वास्ता नगर्ने, सदन नचल्ने, अनि सदनभित्र रहेका प्रतिपक्ष दलहरूलाई गर्ने विभेदपूर्ण ढङ्गले अगाडि बढाउने, यो अत्यन्त गलत तरिकाले चलिरहेको छ। राष्ट्रपा यस्तो कुराको घोर विरोध पनि गर्न चाहन्छ र हामी यसरी शान्त बसेर चुप लागेर जे भन्नुहुन्छ ठुला दलले त्यही भन्ने पक्षमा हामी छैनौँ। यतिखेर मात्र होइन, हामी कतिखेर पनि कुनै न एमाले न बिमाले सिमाले रासोपा छ, कहिल्यै कसैसँग पछाडि छैन। हामीले राष्ट्रपतिमा कसको उम्मेदवारलाई भोट हाल्यौँ? एमालेको उम्मेदवारलाई भोट हाल्यौँ। हामीले उपराष्ट्रपतिमा सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यौँ। रासोपा जनताको मुद्दामा छ। रासोपा जनताको विषयलाई लिएर जहाँ आफू उभिनुपर्छ त्यहाँ उभिन्छ, कसैको पछि लागेको छैन। हो प्रधानमन्त्रीको त्यो आरोपलाई त आरोप पुष्टि गर्ने कहाँनिर छ? हामी कहाँनिर एमालेसँग छौँ भन्नुहोस् त? कहाँनिर हामी एमालेको पक्षमा छौँ? एमालेको उम्मेदवार राष्ट्रपतिमा हामीले उम्मेदवारलाई भोट हाल्यौँ त? हालेनौँ नि त। एमालेको उम्मेदवार त उपराष्ट्रपति हुनुहुन्थ्यो, हामीले भोट हाल्यौँ त? कहाँनिर एमालेको ठाउँमा छौँ? खै हामी रासोपा देशको चौथो राजनीतिक शक्ति हो, नयाँ राजनीतिक शक्ति हो, नेपाली जनताले मेन्डेट दिएर पठाएको शक्ति हो। यसका आफ्ना मुद्दाहरू छन्। केही महत्त्वपूर्ण मुद्दाहरूमा हामी आफै त्यसको पक्ष र विपक्षमा रहन्छौँ। सरकारले भ्रष्टाचारका विषयमा सुरु गरेको विषयलाई सरकारलाई हौसला प्रदान गरेको होइन र हामीले प्रतिपक्षले सरकारलाई त गाली गर्नुपर्ने। सरकारले भ्रष्टाचारी थुन्न थाल्यो भने सरकारलाई गाली गर्नु पर्दैन, हामी समर्थन गर्छौँ। हामीले शङ्काको लाभ दिएर हामीले के भन्यौँ भने जरोसम्म पुग्नुहोस्, यदि त्यसो भए त हामी त प्रतिपक्ष सरकारलाई गाडी मात्र गर्नुपर्ने। हामी रचनात्मक प्रतिपक्ष रहन्छौँ। हामी सहीलाई सही र गलतलाई गलत भन्छौँ। कसैको पछि लाग्नुपर्ने जरुरतै छैन। चुनाव एक्लै लडेको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी, कसैसँग साथ नलिएको पार्टी होइन। त्यस कारणले जनताको मुद्दामा, हामी आम नागरिकको मुद्दामा जनताको पक्षमा छौँ। कुनै राजनीतिक दलको पछाडि हामी रहेको छैनौँ। यो गलत भाष्य जहाँबाट पनि बनिरहेको छ त्यो गलत हो। सही र गलतलाई छुट्याउन सक्ने ल्याकत, क्षमता रासोपा आफै राख्छ। हामी हाम्रै मुद्दाहरूमा केन्द्रित भएर राजनीति गरिरहेका छौँ। मैले पनि भर्खरै सुने, त्यसबारे अब विस्तृत बुझ्नु त बाँकी नै छ। हामीले त संसदमै मैले भनेको जोसुकै होस्, संदिग्ध, शङ्कास्पद, नाम आएका, शङ्काको घेरामा परेका जोसुकै हुन्, बरु रेड कार्पेट ओछ्याइदिनुहोस्, तर बयानमा बोलाउनुहोस्। मलाई त न्युज रुमबाट लानुभएको त्यो भनेको हुनाले यो त छानबिन प्रहरीले जरासम्म पुगेर गरोस् भन्ने पक्षमै म छु। तर तपाईँले भन्नुभएको विषयको चाहिँ भर्खरै आएको मैले पनि देखेँ, तर त्यसको अन्तर्यमा म पुग्न सकेको छैन। जोसुकै होस्, जत्रोसुकै मान्छे होस्, उसको गहिराइसम्म पुगोस् भन्ने हाम्रो माग हो, हाम्रो चाहना हो। प्रमुख तीन दलले संसदलाई आफ्नो सिन्डिकेट बनाउन खोजेको देखियो। यो पहिलो पटक भएको छैन, यस अगाडि पनि भएको थियो। त्यतिखेर पनि हामी चुपचाप बस्यौँ, ठिकै छ भनेर भनिरह्यौँ। तर यो गर्न पाइँदैन, यो गलत हो। संसदको मर्यादालाई, संसदको गरिमालाई जोगाउनु पर्ने हुन्छ। जनप्रतिनिधिहरू त्यहाँ आम नागरिकको मुद्दा बोकेर आएका हुन्छन्। यसरी कुनै सरकारले एक त बिजनेसै पनि दिन सकिरहेको छैन, कयौँ मुद्दाहरू छन् त्यतिकै अल्झिरहेको छ। त्यसमाथि संसद सल्लाह गरेर यो चाहिँ अवरुद्ध हुने, नचल्ने, सरसल्लाहमा गएर बसेर मात्रै अनुमति लिएर मात्र गर्न सक्ने भन्ने जे मुद्दा छ संसदमा लिएर आउने, संसदमा कुरा गरौँ। प्रधानमन्त्रीलाई जवाफ दिन लाउने भने प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो। र अहिले चाहिँ आज चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार आज चाहिँ सबै चिज तयारै हुने कुरा थियो, प्रधानमन्त्रीले जवाफ दिने भन्ने कुरा थियो, फेरि आएर भएन भन्ने, फेरि के मिलेन बस्ने भन्ने कुरा भयो, फेरि भएन भन्ने कुरा हो। त्यस कारणले यो गलत कुरा हो। मैले यो गलत भयो भनेर प्रधानमन्त्रीलाई पनि भनेको छु। मैले एमाले अध्यक्षसँग कुराकानी गरेको छु, साथीहरूले सभामुखसँग मैले कुरा गर्न पाएको छैन। तर एकदम गलत तरिकाले यो गइरहेको छ। यसरी जान सक्दैन, यसरी जान हुँदैन। यो गलत भाष्य चाहिँ स्थापित गरेर नेपाली जनताको नेपाली जनताको
थलो हो, यसलाई चाहिँ यस ढङ्गले सिन्डिकेटभित्र राखेर यसलाई कब्जा गर्न चाहिँ हुँदैन भन्ने हाम्रो भनाइ। धेरै कदमहरू छन्। अब यो हामीलाई विश्वास छ यस्तो नहोला, हामी जनप्रतिनिधिहरूको आवाज संसदले सुन्ला, त्यस पछाडिका कदमहरू के हुन्छन् भन्ने कुरो त हामी अगाडि सल्लाह गर्दै जाने कुराहरू छँदैछन्। आज नै यही भन्न सकिँदैन, तर यो गलत हो। यसलाई चाहिँ नि हामी खुलेर विरोध पनि गर्न चाहन्छौँ र संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, नेपाली जनताले नयाँ जनमत दिएर पठाएको पार्टी पनि छ भन्ने कुराको हेक्का संसदलाई पनि गरिमामय संसदलाई पनि रहोस्, संसदमा रहेका विशेष गरेर सत्ता पक्ष अन्य प्रतिपक्ष सबै दलहरूलाई यसको हेक्का रहोस्, यति भन्न चाहन्छु। प्रधानमन्त्रीले जुन खालको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो त्यसले राष्ट्रिय स्वाभिमान र हाम्रो राष्ट्रिय स्वाधीनतालाई उहाँले चाहिँ वास्तवमा माटोमा मिलाउने काम गर्नुभएको छ है। र नेपाली जनतामा चाहिँ निहित सार्वभौम सत्तामाथि उहाँले चाहिँ एक प्रकारले चुनौती दिने काम पनि गर्नुभएको छ। देशको एउटा चाहिँ बहालवाला प्रधानमन्त्रीले यो तहको अभिव्यक्ति दिने कुरा आफैमा अत्यन्तै गम्भीर र आपत्तिजनक हो। यो निन्दनीय छ, यो भर्सन योग्य अभिव्यक्ति दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले सामान्य रूपले लिन सक्दैनौँ। हाम्रो राष्ट्रिय स्वाधीनताभन्दा माथि अर्को कुरा हुन सक्दैन, हाम्रो सार्वभौम सत्तामाथि अर्को कुनै चिज पनि हुन सक्दैन। त्यस कारणले सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूबाट निर्वाचित भएको प्रधानमन्त्रीले म चाहिँ संसदले होइन दिल्लीबाट म प्रधानमन्त्री भएको हो भन्ने आशयको अभिव्यक्ति दिनु, दिल्लीको एउटा कुनै व्यापारीले मलाई प्रधानमन्त्री बनाउनको लागि दिल्लीमा लबिङ गर्नुभयो भनेर भन्ने जुन अभिव्यक्तिहरू आयो, यो निश्चित रूपमा नेपालको राजनीतिक इतिहासमा साह्रै दुर्भाग्यपूर्ण घटना हो र यसले सिङ्गो 3 करोड नेपाली जनताको शिर निहुरिएको छ, लज्जा बोध भएको छ र यस्तो व्यक्ति देशको प्रधानमन्त्रीको रूपमा रहनु भनेको सिङ्गो राष्ट्रको लागि पनि दुर्भाग्य हो। त्यस कारणले गर्दा उहाँले तत्काल राजीनामा दिनुपर्छ र राजनीतिक निकास दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। हामी बिल्कुल यथावत छौँ। उहाँले कुनै अक्षम्मै खालको चाहिँ एउटा गल्ती गर्नुभएको छ, त्यो खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ। यो सामान्य विषयको रूपमा हामीले यसलाई लिएका छैनौँ। तपाईँ भन्नुहोस्, आज संसारका चाहिँ लोकतान्त्रिक मुलुकहरू, विकसित मुलुकहरूको देशको प्रमुखले, कार्यकारी राष्ट्रपतिले वा कार्यकारी प्रधानमन्त्रीले यस्तो प्रकारको अभिव्यक्ति दिनुहुन्थ्यो भने तत्क्षण सत्ताबाट च्युत हुन्थ्यो। तत्कालै देशका नागरिकहरू स्वाभिमानको झन्डा बोकेर सडकमा आउँथे, संसदभित्र आगो बल्थ्यो, त्यस्तो खालको परिस्थिति निर्माण हुन्थ्यो। तर यहाँ त हामीले त धेरै हदसम्म संयमता अप्नाएका छौँ। यो सामान्य विषयको रूपमा नलिउँ। के प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिँदै रहँदाखेरि के अब हामीले चाहिँ ठुलो हेरेर बस्ने? यो सामान्य विषय हो भनेर भनिदिउँ त? त्यही भनिदियो भने देशको स्वाधीनता कहाँ पुग्छ? यो सामान्य विषय हो र त्यस कारणले गर्दाखेरि यो सामान्य विषय होइन। हामी त्यही ढङ्गले यसलाई त्यसको गम्भीरतालाई बुझेर हामीले यो विषय उठाएका हौँ। जहाँसम्म मित्र ब्याजीहरूको सन्दर्भको जुन विधेयक छ नि, यो सरकारले मित्र ब्याजीहरूलाई न्याय दिने हिसाबले होइन कि देखाउनका लागि यो विधेयक संसदमा ल्याएको। अध्यादेशबाट आएको, अध्यादेश ल्याइसकेको सरकारले चाहिँ संसद वैशाखको चाहिँ 24 गते सुरुवात भयो, 24 गते संसदमा चाहिँ अध्यादेश पेश भयो, 27 गते संसदले त्यसको ओनरसिप लियो, स्वामित्व ग्रहण गर्यो है। जब अध्यादेशलाई चाहिँ अर्को प्रतिस्थापन विधेयक लिएर 60 दिनभित्र नयाँ ऐन बनाउनु पर्ने हाम्रो संवैधानिक व्यवस्था छ। 60 दिनसम्म सरकारले के गरेर बसेको थियो र अन्तिम दिनमा संसदमा विधेयक पेश गर्छ भनेपछि यो सरकार मित्र ब्याजी पीडितहरूलाई न्याय दिने पक्षमा छ भन्ने बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो मित्र ब्याजीको समस्याको अहिलेको जुन जड भनेको र यो समस्यालाई यथावत राख्ने काम भनेको सरकारले गरेको, हामीले होइन। हामी त छिटोभन्दा छिटो यो चाहिँ कानुन बनाएर मित्र ब्याजी पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने पक्षमा छौँ। दृढताका साथ त्यो विषयमा हामी लिन्छौँ। 3टा तहको नेताहरूको बिचमा विभिन्न ढङ्गले छलफलहरू भएको छ मैले बुझेसम्म। त त्यसबाट पनि निकास निस्कने स्थिति छैन। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा हाम्रो यथावतै रहन्छ र उहाँले जो कुरा बोल्नु भएको छ त्यसमा कम्तीमा पनि सदनमा आएर उहाँले माफी माग्नुभयो भने र छलफल गर्ने एउटा वातावरण। संसदको बैठक पटक स्थगत हुनु वास्तवमा दुःखद हुन्छ। तर कतिपय बेला बैठक बस्दै गर्दाखेरि बस्दै गर्दा समस्या आउने अरू बैठकलाई रोकिराखेर समाधान खोज्न सकियो भने त्यो बुद्धिमत्ता हुन्छ। त्यसकारण आज सम्माननीय प्रधानमन्त्री अनि पूर्व दुवै प्रधानमन्त्रीहरू, नेपाली कांग्रेसका सभापति, एमालेको अध्यक्ष र माओवादी पार्टीको अध्यक्ष समेत, प्रधानमन्त्री समेत छलफलमा जो बस्नु भएको छ त्यसले एउटा निष्कर्षमा पुग्ने क्रममा छ। त्यसैले गर्दाखेरि बैठक अहिले स्थगित भयो भने हामी आशा र अपेक्षा गर्दछौँ भोलिको बैठक स्थगित नभइकन प्रक्रियामा जानेछ। र यहाँनिर हेक्का राख्नुपर्ने कुरा के छ भन्दाखेरि भने बोल्ने अधिकार प्राप्त छ भन्दैमा संसदको सांसदहरूको र नागरिकको पनि आत्मसम्मानलाई असर पुर्याउने गरी प्रधानमन्त्रीले त के सांसदले पनि बोल्न मिल्दैन। सम्माननीय प्रधानमन्त्रीले अभिव्यक्ति दिँदै गर्दाखेरि कमजोरी भएकै हो। सार्वजनिक रूपमा प्रतिपक्षी दलले किन र हामी सत्तारूढ पार्टीकै कयौँ सांसदले पनि प्रधानमन्त्रीबाट गल्ती भएको हामीले भनेकै हौँ। तर बोल्न अधिकार छ भन्दैमा बोल्न जसरी हेक्का पुर्याउने कुरा प्रधानमन्त्रीबाट भएन, त्यसरी नै माग्ने अधिकार छ भन्दैमा 5-5 महिनामा प्रधानमन्त्री बदल्न मिल्ने गरी
माग्ने काम पनि राजीनामा माग्ने काम पनि नेकपा एमालेबाट बेठिक भएको हो। हामी त अपेक्षा के गर्छौँ भन्दाखेरि भने हरेक कमजोरीहरूलाई सुधार गर्दै कुनै पनि सरकारले 5 वर्षसम्म काम गर्न सक्ने अवस्थाको पो परिकल्पना गर्ने हो त। 5 वर्षसम्म प्रधानमन्त्री बन्नु भएन भनेर भन्ने 5-5 महिनामा चाहिँ राजीनामा मागिराखेर जाँदै गर्दाखेरि त्यसले एउटा जटिलता आउँछ। त्यसैले मैले सम्झिन्छु यदि तपाईँको हरेक इभेन्टमा हरेक घटनामा चाहिँ वास्तवमा राजीनामा दिने हो भने विगतमा त्यत्रो कोरोनाको समस्या लफडा हुँदै गर्दाखेरि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भनेर आयो, त्यसबेलै राजीनामा हुन्थ्यो होला होइन। जनताद्वारा निर्वाचित संसदले 5 वर्ष काम गर्ने भनेको बिचमा विघटन भएर त्यहाँ राजीनामा हुन्थ्यो होला। त्यसैले राजीनामा माग्ने कुरोलाई हलुका र सस्तो चाहिँ प्रमुख प्रतिपक्षी दलले बनाउनु हुँदैन। विवेकपूर्ण मुद्दा उठाउँदै गर्दा आवेगपूर्ण समाधान खोज्न खोजेको कुरा प्रतिपक्षी दलको गल्ती थियो। अब समाधानमा पुग्छ। त्यस्तो हुँदैन। प्रधानमन्त्री भन्ने नेपालको संविधानको ले निर्माण गरेको चयन गरेको संसदले चयन गरेको प्रधानमन्त्री कति आकारको संसद सदस्यहरूका साथको दल हुनुहुन्छ भन्ने कुरा मायने राख्दैन। प्रधानमन्त्री भनेको प्रधानमन्त्री हुन्छ, चाहे सानो दलको चाहे ठुलो दलको। र प्रधानमन्त्री माथि चाहिँ प्रतिपक्षी दलले आलोचना गर्न नपाउने, दबाब दिन नपाउने, आक्रमण गर्न नपाउने भन्ने पनि हुँदैन। तर एउटा कुरा चाहिँ तपाईँले भनेको कुरामा सत्यता के हो भन्दाखेरि भने चाहिँ प्रधानमन्त्रीले नचुक्ने र प्रतिपक्षी दलले चाहिँ आवेगका रूपमा चाहिँ सदैव विषयलाई नलिने, त्यसलाई विधि सम्मत र प्रक्रिया सम्मत र बडा आवेग मुक्त ढङ्गले हल गर्ने कार्य गर्नुपर्छ। त्यसैले मैले टुङ्ग्याउँदै गर्दा के भन्छु भने विवेक सम्मत ढङ्गले मुद्दा उठाउँदै गर्दा आवेग सम्मत हल खोज्ने कार्यमा गर्यो भने कहिले पनि समाधानमा पुगिँदैन। मुद्दा विवेक सम्मत उठाउँ, समाधान पनि विवेक सम्मत ढङ्गले खोजौँ। 2 दिन 3 दिन लगाएर अन्ततः फेरि पनि प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालले निरन्तर रहनुहुनेछ। प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीतामा रहेका जति साथीहरू संसद अवरुद्ध गर्न उभिनु भएको थियो उहाँहरू अब 2 दिन भित्रैमा शान्तपूर्वक बसेर संसद अगाडि बढेको हामीले देख्नेछौँ।